नमस्कार दर्शक महान बाबू तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। दर्शक महान बाबू, अन्त त खुशीको खबर आएको छ। नेपाली क्रिकेट टिमको लागि नेपाल क्रिकेट संघ क्यानले ए टिमको घोषणा गर्दैछ र ए टिमसँग खेल्नको लागि आयरल्यान्ड जस्तो टेस्ट नेसन टोलीको ए टिमसँग नेपाली क्रिकेट टिमले खेल्नेछ र आयरल्यान्डको ए टिम घोषणा भइसकेको छ, जहाँ सिनियर टिमबाट खेलिसकेका खेलाडीहरू पनि रहेका छन्। दर्शक महानुभावहरू, यो नेपाली टिमको लागि खुसीको खबर रहेको छ, नेपाली समर्थकहरूको लागि पनि खुसी रहेको छ। अब नेपालले ए टिममा कुन कुन खेलाडीहरूलाई समावेश गर्ला भन्ने कुराहरू चाहिँ रहन्छ र नेपालको ए टिमले आयरल्यान्डको ए टिमसँग चाहिँ 5 ओडिआई म्याच र 3 टी ट्वेन्टी म्याच खेल्ने भन्ने खबरहरू बाहिर आइरहेको छ। हालाकि क्यानले चाहिँ यसबारेमा अफिसियल अनाउन्समेन्ट चाहिँ गरेको छैन, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। क्यान स्रोतका केही व्यक्तिहरूको भनाइ अनुसार चाहिँ 5 ओडिआई म्याच र 3 टी ट्वेन्टी म्याच खेलिनेछ, जुन मार्चमा हुनेछ भन्ने खबरहरू पनि बाहिरिएको छ। दर्शकबिन, यो बारेमा मैले तपाईँलाई जानकारी गराउन चाहे। कहिलेदेखि सुरु हुन्छ त भन्ने कुराहरू चाहिँ अहिलेसम्म फिक्स भएको छैन। नेपाल क्रिकेट संघ क्यानले अनाउन्समेन्ट गरेको छैन। दर्शक महानुभावहरू, यो खुसीको कुरा रहेको छ। अब नेपालको ए टिममा कुन कुन खेलाडीहरू रहन सक्छन् त भन्ने बारेमा पनि चर्चा गरौँ। सबैभन्दा पहिला नेपालको ए टिमले खेल्ने अन्य सिरिजहरूको बारेमा पनि यहाँ जानकारी रहेको छ, मैले यो बारेमा चर्चा गर्न चाहन्छु। नेपाल एले क्यानाडासँग 3 ओडिआई खेल्नेछ र टी ट्वेन्टी खेल्नेछ। त्यस्तै गरी नेपाल एले आयरल्यान्ड एसँग 5 ओडिआई खेल्ने भन्ने रहेको छ र टी ट्वेन्टी आई खेल खेल्ने भन्ने पनि छ। त्यस्तै नेपाल एले इन्डियाको स्टेट टिमहरूसँग खेल्ने भन्ने कुराहरू पनि आइरहेको छ पारस खड्काको जानकारी अनुसार, र यसको फाइनल पनि भएको छैन। नेपाल एले भारतका विभिन्न क्लबहरूसँग पनि खेल्ने जानकारी प्राप्त भएको छ। दर्शक कुमार बाबु, नेपालको ए टिमले चाहिँ सिनियर टिमले भन्दा पनि धेरै म्याचहरू खेल्दैछन्। नेपालको सिनियर टिम लिग दुईमा व्यस्त रहँदा र अन्य टी ट्वेन्टी सिरिजहरूमा व्यस्त रहँदा चाहिँ ए टिमले यी विभिन्न देशहरूसँग सिरिज खेल्दैछ। मेन कारण के हो भन्दाखेरि चाहिँ नेपालको ए टिम स्ट्रङ बनाउनु पर्छ सिनियर टिममा आउनको लागि। ए टिममा राम्रो प्रदर्शन गरेका खेलाडीहरू सिनियर टिममा आउनेछन्। महत्त्वपूर्ण कुरा यो छ, सिनियर टिममा भन्दा पनि ए टिममा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ अब सिनियर टिममा आउनको लागि। अब नेपालको ए टिममा चाहिँ कुन कुन खेलाडीहरूलाई समावेश गर्नुपर्छ त, नेपाल क्रिकेट संघ क्यानले चाहिँ अन्डर 19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका र प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेका सबै खेलाडीहरूले चाहिँ नेपालको ए टोलीमा स्थान बनाउनेछन् भनेर चाहिँ भनेका छन्। र अब कुन कुन खेलाडीहरूले नेपालको ए टिममा स्थान बनाउलान् त्यो बारेमा पनि हामी जानकारी लियौँ। त्योभन्दा पहिला चाहिँ हामीले आयरल्यान्डको ए टिम को बारेमा चर्चा गरौँ। नेपाल विरुद्ध खेल्नको लागि आयरल्यान्डको ए टोली घोषणा भएको छ। 3 टी ट्वेन्टी आई र 5 ओडिआई खेलको लागि रहेको छ। नेपाल क्रिकेट टिमले आयरल्यान्ड एसँग 5 ओडिआई र 3 टी ट्वेन्टी क्रिकेट प्रतियोगिता खेल्नेछ। आयरल्यान्डको ए टिमको कप्तान रहेका छन् नेल रक, रोस आदिर, मौरी कमिन्स, ग्रेट डेनली, स्टेफन धोनी, फियोन ह्यान, म्याथ्यू हम्फ्रेस, जेम्स मैकलम, बेन व्हाइट, क्याट कर्मिचेल, टम म्यास, लियम म्याककार्टी, मोर्गन टोपिङ र म्याटी फोस्टर रहेका छन्। अब नेपालको ए टिम नेपाल क्रिकेट संघ क्यानले क्यानाडासँगको सिरिज पछि मात्रै घोषणा गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपालको ए टिममा कुन कुन खेलाडीहरू हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ, सो बारेमा तपाईँले जानकारी गराइदिनु होला तलको कमेन्ट बक्समा। र प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका र अन्डर 19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका अर्जुन कुमार, सुभाष भण्डारी लगायतका खेलाडीहरू रहेका छन्। यिनीहरूले चाहिँ ए टिमको लागि डिजर्भ गर्छन् र सिनियर टिमको अनाउन्समेन्ट भइसकेको छ। क्यानाडासँग र लिग टू खेल्ने टोलीहरूमा चाहिँ नपरेका खेलाडीहरू अवश्य पनि ए टिममा पर्नेछन्। विनोद भण्डारी लगायत हरिशंकर शाह, लोकेश बम जस्ता खेलाडीहरू रहेका छन्, उनीहरूले चाहिँ ए टिममा स्थान बनाउनु पर्छ। मैले चाहिँ ए टिममा सरस्वती कुन कुन खेलाडीहरूले स्थान बनाउन सक्छन् त यसबारेमा चर्चा गर्न चाहन्छु। रेद गौतम, हरिशंकर शाह, लोकेश बम, प्रतिश जीशी, दिपेश कडेल, श्याम ढकाल, अविनाश बोहरा, किशोर महतो, प्रदीप एरी, बसिर अहमद, शाहब आलम, सन्दीप जोरा, कमल सिंह एरी, अर्जुन कुमार, विवेक यादव लगायतका खेलाडीहरू छन्। विनोद भण्डारी, यिनीहरूले चाहिँ ए टिममा स्थान बनाउनु पर्छ। र त्यस्तै गरी प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका आशुतोष गिरैया, मयन यादव, नरेन भट्ट, किरण थगुन्ना, दिलीप नाथ, अलराउन्डर रसिद खान, शेर मल्ल, कमल खत्री, साहब आलम, विपिन खत्री लगायतका खेलाडीहरूले पनि स्थान पाउँछन् जस्तो लाग्छ। रञ्जित कुमारको पनि बोलिङ उत्कृष्ट रहेको थियो, यी खेलाडीहरूले पनि नेपाल ए टिममा स्थान बनाउनेछन्। अन्य कुन कुन खेलाडीहरूले स्थान बनाउनेछन् त्यो भने हेर्न बाँकी छ। नेपाल क्रिकेट संघ क्यानले आफ्नो टिम घोषणा गर्दैछ, अहिले चाहिँ अफिसियल्ली रूपमा घोषणा गरिरहेको छैन र यी खेलाडीहरूमा गहिरो अध्ययन गरिरहेको छ। नेपाल ए टिमबाट खेल्नको लागि कुन कुन खेलाडीहरू सक्षम छन् जस्तो लाग्छ दर्शक महानुभावहरू, र यहाँ नाम छुटेका खेलाडीहरूको तपाईँले पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला कि नेपाल क्रिकेटको ए टिमले चाहिँ आयरल्यान्ड जस्तो बलियो टिमलाई हराउन सक्ला, यसबारेमा पनि तपाईँको विचार लेखिदिनु होला तलको कमेन्ट बक्समा। र नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक भन्नुहोला, नेपाल ए टिममा प्रदर्शनको लागि शुभकामना पनि दिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।